नमस्कार अनि स्वागत छ तपाईलाई कल कान्तिपुरमा अनि आशा गर्दछु तपाई सम्पूर्ण हाम्रो दर्शक वृन्द सबैजना चाहिँ सन्चै हुनुहुन्छ सबैजना सेफली बसिराख्नु भएको छ अनि आजको एपिसोड लेट्स स्टार्ट विथ अ गुड न्यूज हिजो पनि हामीले कुरा गरेका थियौं कि जुन हाम्रो फाइट रहेको छ अगेन्स्ट कोभिड-19 त्यसमा चाहिँ हामी सफलता हासिल गरिरहेका छौं जुन हाम्रो एउटा अठोट रहेको छ कि यो सिचुएसनसँग चाहिँ हामी लडेर नै अगाडि बढ्नेछौँ सबैजनाको साथ चाहिन्छ अनि त्यो साथ अहिले कायम नै छ त्यही साथको चाहिँ आज हामीले फलस्वरूप एउटा पोजिटिभ न्युज पाएका छौँ भर्खरै मात्रै सेती जुन हस्पिटलबाट चाहिँ हाम्रो चाहिँ एकजना फेरि कोभिड पोजिटिभ चाहिँ हाम्रो चाहिँ केस चाहिँ रिकभर भएर उहाँ चाहिँ नेगेटिभ रिजल्टका साथ घर फर्किनु भएको छ सो एकदमै राम्रो न्युज हिजो पनि हाम्रो एकजना चाहिँ रिकभर हुनुभएको थियो अनि आज पनि एकजना चाहिँ पोजिटिभ केस रिकभर हुनुभएको छ त्यसका साथै हाम्रो 4 जना जुन चाहिँ कोभिड-19 पोजिटिभ देखिनु भएको थियो सबै उहाँ 4 जना नै नेगेटिभ रिजल्टका साथ सकुशल आफ्नो घर फर्किनु भएको छ त्यसको लागि हामी हाम्रो सम्पूर्ण फ्रन्टलाइन मेडिकल अफिसर्सहरू अनि जति पनि मेडिकल फिल्डमा कार्यरत हुनुहुन्छ सम्पूर्ण हाम्रो डाक्टर नर्सेसहरू त्यसका साथसाथै हाम्रो ल्याब टेक्निशियन्सहरू जति पनि एन्टायर टिम अक्रस द कन्ट्री देशव्यापी नै हाम्रो चाहिँ काम गरिराख्नु भएको छ अनि यो सिचुएसनलाई अझ प्रगाढ रूपमा अगाडि बढाउनको लागि हाम्रो चाहिँ पुलिस पर्सनलहरू हाम्रो चाहिँ सिक्युरिटी डिपार्टमेन्ट सम्पूर्ण जति पनि हाम्रो चाहिँ अगाडि खटिराख्नु भएको छ सबैजना बाहिर खटिराख्नु भएको छ सो द्याट हामीहरू चाहिँ सेफली घरमा बस्न सकौँ भनेर उहाँ सम्पूर्णलाई हृदयदेखि नै एन्टायर टिम अफ कल कान्तिपुर वुड लभ टु थ्याङ्क यू अल अनि यस यो पोजिटिभ न्युजका साथ तपाईँहरूलाई पनि जुन एउटा डर मनमा बसिरहेको छ रिगार्डिङ दिस होल सिचुएसन के केसेसहरू बढिरहेको छ स्टिल कतिजना मान्छेहरू चाहिँ अझ अन्डर ट्रिटमेन्ट हुनुहुन्छ उहाँहरूको के कस्तो स्थिति भइरहेको छ होला उहाँको फ्यामिलीलाई कस्तो फिल भइरहेको छ होला भनेर हामी सम्पूर्णले सोचिरहेका छौँ होइन सो यो पोजिटिभ रिजल्टका साथ हामीले चाहिँ अब आशाको किरण हाम्रो चाहिँ बढिरहेको छ यस हामीलाई चाहिँ इन केस कोभिड-19 पोजिटिभ देखिहाल्यो भने पनि रिकभर हुन्छौँ हाम्रो चाहिँ एउटा स्ट्रङ विल पावर चाहिन्छ अनि जुन हाम्रो चाहिँ मेडिकल अफिसर्सहरूले काम गरिराख्नु भएको छ उहाँहरूको काममा चाहिँ सफलता पाइरहेका छौँ भन्ने कुरा चाहिँ हामीले 4वटा केसेसहरू जुन चाहिँ रिकभर भएर घर फर्किसक्नु भएको छ सो यो रिजल्टका साथ हामी चाहिँ अब चाहिँ एउटा जुन आशा छ यो जुन चाहिँ एकदमै डरलाग्दो सिचुएसन त्यससँग चाहिँ हामी फाइट गरिरहेको बेला हामीलाई सफलता चाहिँ अवश्य नै प्राप्त हुने रहेछ भन्ने चाहिँ 4वटा चाहिँ रिकभर केसबाट चाहिँ हामीले थाहा पाइसकेका छौँ सो सबैजनाले अहिलेको समयमा डर लागिरहेको छ इट्स नेचुरल किन भन्दाखेरि जुन प्रकारको चाहिँ भयावह चाहिँ अहिलेको सिचुएसन रहेको छ त्यसको बिचमा हामी डराउनु स्वाभाविक नै हो तर यो डरलाई चाहिँ हामीले एकदमै संयमताका साथ हामी चाहिँ अलिक काम भएर रिल्याक्स भएर चाहिँ डिल गर्नुपर्छ बिकज जति हामी प्यानिक भयो त्यति नै यो सिचुएसनलाई चाहिँ हामीले चाहिँ फाइट गर्नको लागि गाह्रो हुन्छ सो सम्पूर्णले चाहिँ के गर्नुपर्छ भन्दाखेरि घरमै बसेर सेफली बसेर हामीले चाहिँ अहिलेको यो सिचुएसन चाहिँ छिटोभन्दा छिटो चाहिँ सामान्य होस् भन्ने टाइमको चाहिँ पर्खाइमा बसौँ एन्ड वी होप द्याट यु गाइज आर डुइङ द्याट एन्ड इभन वी आर डुइङ वाट वी क्यान अहिलेको सिचुएसनमा सो वान मोर टाइम वेलकम टु कल कान्तिपुर गाइज सो आज म एक्लै छु बिकज आज मेरो सहकर्मी हुनुहुन्न सो but I'm here and it's all we are already live through Kantipur TV अनि हाम्रो Facebook page मा पनि हामी live आइसकेका छौं so do call us our numbers are 51920002 and 51920003 हाम्रो दुईटा नम्बर्स रहेको छ कल गर्नुस् अनि त्यसका साथसाथै हामी फेसबुकमा पनि लाइभ आएका छौं त्यहाँबाट तपाईले चाहिँ आफ्नो भ्यूजहरु ओपिनियन्सहरु के कुरा तपाईको मनमा लागिरहेको छ हैन के कुरा शेयर गर्न मन छ भने डु शेयर विथ अस वी विल रिड इट आउट इन अ व्हाइल अहिलेको लागि हाम्रो फर्स्ट कलर अल द वे फ्रम हेटौडा हाम्रो चाहिँ जमानजी आउनु भएको छ उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते हजुर नमस्ते जमानजी सन्चै हुनुहुन्छ एकदम सन्चै छु हजुर एकदमै सन्चै हुनुहुन्छ एकदम हजुर खुसी लाग्यो सबैजना चाहिँ अहिलेको समयमा सन्चै भएको सबैजना घरमै बसेको चाहिँ खबर चाहिँ हामी सुन्न पाइरखौँ हैन त हजुर हजुर सो जमानजी हजुर भन्नुस्
अब अहिलेको समयमा होइन अब हामी सबैजना घरमा बसिरहेका छौँ, घरमा बसे पनि अहिलेको सिचुएसन अलिक गाह्रो नै छ होइन। घरमा बस्दा बस्दा पनि धेरै कुराहरूसँग चाहिँ हामीले लडिराख्नु परेको छ होइन। सो धेरै सिचुएसनहरू हुन्छ, घरमा बस्दा बस्दा पनि कति मान्छेहरूलाई चाहिँ धेरै कुराले सताइरहेको हुन्छ होइन। सो अब कुरा गरौँ होइन, कति दिन भइसक्यो होइन, अलमोस्ट 1 मन्थ हुन आँट्यो हामी सबैजना आफ्नो काम छोडेर काम गर्न नपाएर हाम्रो चाहिँ आम्दानीको स्रोत रोकिएको छ होइन। अनि जति पनि हाम्रो अब हामीले चाहिँ सेभ गरेको पुँजी छ त्यो चाहिँ दिनानुदिन खर्च भइरहेको छ होइन। सो त्यो कुराहरूको पनि पीड छ होइन हाम्रो मनमा। सो अब तपाईँले के लाग्छ कि अहिलेको समय मान्छेहरूलाई के कुराहरूले चाहिँ धेरै सताइरहेको छ जस्तो लाग्छ? घरभित्र बसिरहेका छौँ तर धेरै कुरा छ जुन हामीले सोचिरहेका हुन्छ, ल यो सकेपछि यो गर्नुपर्ने छ त्यो गर्नुपर्ने छ होइन, धेरै कुराहरू छ होइन। सो तपाईँले के लाग्छ मान्छेलाई चाहिँ अहिले चाहिँ कुन कुन कुराहरूले चाहिँ धेरै सताइरहेको छ जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ? धेरै जस्तो आफ्नो खेतीपातीमा सताएको होला खेती गर्नेहरूलाई। केटाकेटी थोरै मात्रै चाहिँ आफ्नो लिनु दिनुमा सताइरहेको होला, लिनु दिनुमा। के भन्नुभयो जमानजी? भाइरसलाई पालन गरी बस्नै पर्यो। अब माथिको आर्डर भन्छ या चाहिँ नि देश हिसाबले कुरो गर्यो भने त उहाँको आदेश हो, हजुर मैले त केही छैन, चुप लाएर बस्नु न हजुर, तपाईँ के भन्छ अब के भन्नु। अब यस्तो छ नि त जमानजी, अहिले हामी सबैजनाले घरभित्रै बस्नु परेको छ होइन। तर घरभित्र बस्दा बस्दै पनि हामीलाई चाहिँ एक प्रकारको भनौँ न मनभित्र एउटा डर, एउटा एङ्जाइटी भन्ने कुरा त भइ नै रहेछ जस्तो लाग्छ। बिकज धेरै कुराहरू छ जुनसँग चाहिँ हामीले डिल गर्नु परिरहेको छ होइन। अब यो सिचुएसन सबै सामान्य भइसकेपछि पनि धेरै कुराहरूसँग चाहिँ हामीले चाहिँ डिल गर्नुपर्ने छ जस्तो लाग्छ है। सो अब भनौँ न फर इक्जाम्पल अब कतिजनाको चाहिँ अब आफू यहाँ हुनुहुन्छ, आधी जति फ्यामिली बाहिर हुनुहुन्छ, अनि कतिजनाको चाहिँ अहिले अब काममा जानु पाउनु भएको छैन, के अरे आम्दानीको स्रोत छैन, ब्याङ्कको लोनहरू छ होला होइन। सो फर इक्जाम्पल अहिलेको लागि त 1 महिना त ल ब्याङ्कले चाहिँ अब मिना गरिदिनु होला अरे ब्याजहरू होइन, तर पछि गएर अझ फेरि हजुर त्यो प्रोसेस हुन्छ होइन। सो यस्तो यस्तो कुराहरू छ जसले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ अहिले घरभित्र बसिराख्दा पनि उहाँहरूले चाहिँ भित्रैभित्र चाहिँ उहाँहरूले चाहिँ एक प्रकारले सताइरहेको छ जस्तो लाग्छ कि मलाई चाहिँ। धेरै जस्तो भनौँ न 100कडामा 10% एकदम चुपचाप, पछाडि 15% चाहिँ आफूलाई मजासँग खानु पाइरहेको छ 15% मान्छे चाहिँ। अनि त्योभन्दा अरू चाहिँ सबै कमाउनेतिर कमाएर खानुपर्छ, अहिले कमाए अहिले खानुपर्ने धेरै जस्तो छ हेर्नुहोस्। त्यस कारणले उनीहरूलाई धेरै पिर परेको छ। हजुर मैले यसबारेमा चाहिँ नि धेरै मर्क पर्नेहरूलाई रासन बाँडेर ल्याउनु भनेर अध्यक्षहरूलाई कति पुकारे, यो नगरपालिका अध्यक्ष यो गाउँपालिका अध्यक्षहरूलाई मैले कति भनिसकेँ। उनीहरूले के भन्छ भने हुन्छ हजुर हुन्छ बाँडिदिन्छ, तपाईँले भनेको कुरो सही हो भन्छ। कोहीले अलिअलि पाएको छ अरे, कोही त पाउँदै नपाएको पनि छ भन्छ। तपाईँले त्यसै फोन गर्छ मसँग कुरो गर्छ। अनि जवानजी तपाईँलाई चाहिँ हुन्छ नि केही कुराले चाहिँ अब केही कुराले त्यस्तो मनमा केही कुरा खेलिराख्छ, केही कुराले सताइराख्छ अहिलेको टाइममा त्यस्तो के छ? मलाई सताएको छैन। मेरो एउटा कर्मको बाउ थियो ससुरा, हजुर हिजो अस्ति बित्नु भएछ। उहाँको क्रियामा आज गएर पैसा अलिकति दिइराखेँ। ए हजुर हजुर पैसा दिइराखेँ। उहाँ चाहिँ नि बित्नुभयो, के गर्ने जयबहादुर बित्नु भएछ, मेरो ससुरा हो। ए हजुर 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 आज क्रिया छ, आजबाट सुरु रे। अब 2-3 दिन उदयतिर भन्छ ल। त्यहाँ धेरै मान्छे चाहिँ जम्मा नगर्नु, भाइ चाहिँ मैले पुऱ्याइदिएको छ। अब म पनि त्यहाँ त्यही साह्रो मान्छे जम्मा हुन्न, म बस्नु खोज्दैन भनेर कान्छोलाई पठाइदिएँ पैसा। हजुर तपाईँ चाहिँ जानु भएन? म चाहिँ गएन, साइकलमा गएर पुऱ्याइदिएँ पैसा चाहिँ। ए हजुर हजुर त्यही त आफूले सक्दो अहिलेको समयमा होइन हामीले कसरी अरूलाई चाहिँ मद्दत गर्न सक्छौँ होइन। तपाईँको यो कुरा सुनेर मलाई भर्खरै एउटा हिजो भर्खरै मैले एउटा न्युज पढेको थिएँ होइन, जुन चाहिँ हाम्रो महाकाली सीमापारी चाहिँ नेपालीहरू चाहिँ अहिले आफ्नो चाहिँ गाउँ घर फर्किन नसकेर उतै
इन्डियाकै धारचुला भन्ने ठाउँमा बसिराख्नु भएको छ होइन, यो अहिलेको कोभिड-19को सिचुएसनले गर्दा। एउटा न्युज चाहिँ के पढेको थियो भन्दाखेरि एकजनाको चाहिँ उहाँ चाहिँ त्यही क्वारेन्टाइनमा बसिराख्दा नै आफ्नो चाहिँ नेपालमा उहाँको चाहिँ आमा बितेको खबर सुन्नुभयो उहाँले। तर त्यो आमा बितेको त्यस्तो सिचुएसनमा पनि उहाँले अहिलेको सिचुएसनले गर्दा आफ्नो गाउँ फर्किन पाउनु भएन, सीमा पारी नै उहाँले चाहिँ आफ्नो आमाको श्राद्ध गरेर बस्नु पर्यो होइन। सो यस्तो न्युजहरू सुन्दा एकदमै दुःख लाग्छ होइन। किन भन्दाखेरि तपाईँ सोच्नुहोस् न, एउटा आफ्नो अभिभावक गुमाइरहेको बेला उहाँले आफ्नो आमाको चाहिँ अन्तिम संस्कार पनि आफ्नै आमाको नजिक बसेर गर्नु नपाउनुको विडम्बना कति ठुलो होला। धेरै ठुलो छ नि, हेर्नुहोस् हजुर, जिउँदै मरेको जस्तो लास भएको जस्तो लाग्छ नि त त्यस्तो हुँदाखेरि। सो धेरै अहिलेको समयमा यस्तै धेरै नै अब कुराहरू छ जसले गर्दा मान्छेलाई चाहिँ अब दुःखी बनाइरहेको छ, उहाँहरूको चाहिँ मनमा त्यो कुराले सताइरहन्छ होइन। सो अहिलेको समयमा त्यस्तै घरभित्र हामी बसिरहेको छौँ, तर धेरै नै समस्याहरू चाहिँ स्टिल त्यही छ होइन, जताको त्यतै छ, त्यसको बारेमा हामी सोध्छौँ तर केही पनि गर्न पाइरहेका हुँदैनौँ होइन। सो त्यसले गर्दा हाम्रो चाहिँ एङ्जाइटी लेभल जुन चाहिँ हाम्रो चाहिँ मन आत्तिने, मन डराइराख्ने त्यो कुराहरू चाहिँ बढिरहेको छ जस्तो लाग्छ कि अहिले चाहिँ आम नेपालीहरूमा चाहिँ। हजुर हजुर, होइन त जमानजी? हजुर हजुर। अनि त्यसो भए जमानजी चाहिँ अहिले ठिकै हुनुहुन्छ, तपाईँलाई त्यस्तो कुनै पनि कुराले त्यस्तो सताइरहेको अवस्था चाहिँ छैन अहिले? मलाई पिरालेको चाहिँ छैन, कुनै कुरोले पिरालेको छैन। त्यही हो अलिकति आमदामी हुनुपर्ने ठाउँमा आमदामी छैन भन्ने पिर हो, त्यति हो। हेर्नुहोस् हजुर, अरू त त्यति साह्रो सताएको छैन। सबैलाई राम्रो होस्, सकेसम्म छिटो छुटोस्, खुलोस्, उनीहरू आफ्नो आफ्नो घर आउनु पाओस्, बिमारी भयो भने बिसो होस्। त्यो बिरामीतिर 3 जना भन्थ्यो नि, हजुर, तिनीहरूलाई चाहिँ रोग पुगेर हाम्रो नेपालमा छिरेर धेरै मर्का पार्दो रहेछ, मरोस् भनेर आउँछ क्यारे त्यसरी लिएर, त्यसलाई चाहिँ सिधै गोल ठोकिदिए पनि हुन्थ्यो त्यो 3 जना चाहिँ भन्ने मलाई सोचाइ त्यस्तो पर्छ। किनभनेदेखि अब त्यो रोग पुगेर रोग थाहा हुँदै नेपालमा छिरेर किन नेपाल भत्ता पुग्नु पारेको थियो, मैले मरोस् भनेर त ल्याएको होला नि त्यसले 3 जनाले। अब त्यो कुरा चाहिँ अब जमान चाहिँ उहाँहरू चाहिँ अब त्यहीँ बसिराख्नु भएको थियो कि पछि उहाँ सीमापारीबाट आउनु भएको हो कि त्यो कुरा चाहिँ अलिक खुलेको छैन है। तर उहाँहरूलाई चाहिँ अब पक्रिएर उहाँहरूलाई चाहिँ अब क्वारेन्टाइनमा राखिएको छ। अब उहाँको चाहिँ त्यो जुन चाहिँ अब रिजल्ट चाहिँ पोजिटिभ देखिएको छ, त्यो सन्चो भइसकेपछि उहाँहरूलाई पक्कै पनि कारबाही हुन्छ होला। किन भन्दा अहिलेको सिचुएसनमा जुन समयमा हामीले अरूलाई मद्दत गर्ने, आत्तिरहेको मान्छेलाई शान्त पार्ने अवस्थामा अरूलाई झन् डराउने, त्रास देखाउने जुन चाहिँ गलत काम उहाँहरूले गर्नुभएको छ, त्यसको सजाय चाहिँ पक्कै पनि उहाँलाई हाम्रो चाहिँ अब प्रहरीले दिनु नै हुन्छ होला है। हजुर हजुर। अनि जमानजी, हजुर भन्नु। अनि अहिले चाहिँ तपाईँले चाहिँ निन्द्राको त्यस्तो समस्या त खासै छैन होला, के छ? किन भन्दाखेरि अहिलेको टाइममा मान्छेहरूको सुत्ने त्यो प्याटर्न नै अहिले बिग्रेको छ जस्तो लाग्छ। कतिजनाले चाहिँ अनिन्द्राको पनि समस्या हुन्छ, भइरहेको छ जस्तो लाग्छ होइन। तपाईँको के छ? तपाईँको चाहिँ निन्द्रा टाइममै पर्छ, टाइममै निदाउनुहुन्छ, टाइममै उठ्नुहुन्छ, के छ तपाईँको चाहिँ? म टाइममै निदाउँछु, टाइममै लिन्छु, हिँड्छु। म सोध्छु कि नेपालीहरूलाई धेरै मार्ग परेको ठाउँमा भनेर सोध्छु। त्यो चाहिँ मेरो मनमा छ। अब त त्यही साह्रो मलाई खानु पाएन भन्ने पनि छैन, लाउनु पाएन भन्ने पनि छैन। हजुर, मलाई चाहिँ आनन्दै जस्तो छ। आफ्नो लागि मात्रै आनन्द भएर भएन, नेपाली भए त धेरै जस्तो सिमानातिर आलोपत्र छरे, विदेशतिर चाहिँ रोग लागेर बसिरहेको छ अरे भन्दाखेरि चाहिँ अलिकति चिन्ता लाग्छ। हजुर हजुर, यस्तै समस्याहरूले गर्दा मान्छेको चाहिँ अहिले मनमा चाहिँ धेरै नै अब डर त्रासले गर्दा उहाँहरूको जुन चाहिँ यो अनिन्द्राको समस्या छ त्यो चाहिँ धेरै नै बढिरहेको छ होइन। सो अनि त्यही माथि अहिले खाली समय छ, भोलि बिहान छिटै उठेर काममा जानुपर्ने छैन भन्ने कुराले पनि हामी टाइममा सुत्दैनौँ, अनि त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ स्लिपिङ अब ह्याबिट पनि बिग्रिरहेको छ होइन। हजुर हजुर। सो जमानजीको चाहिँ एकदमै ठिक छ, त्यस्तो स्वास्थ्यमा त्यस्तो गडबडी आएको छैन। पढ्नेहरूलाई धेरै मर्क परेको छ। हेर्नुहोस्, फेरि जाँच दिनु पाएन कोहीले 9 देखि लिएर यो बिएहरूको आइएहरूको यो जाँच दिनु पाएन, उनीहरूलाई धेरै मर्क परिरहेको छ। यो चाहिँ के हो, सरकारले अलिकति तस्बिस मिलाइदिए त हुन्थ्यो। हजुर, के भन्नुभयो जमानजी? पढ्नेहरूलाई ए ओके, हजुर हजुर। अब जमानजी अब इक्जाम जुन विद्यार्थीहरूको चाहिँ अब क्यान्सल भएको छ होइन,
अब सर्वप्रथम त हामी स्वास्थ्य नै नम्बर 1 प्रायोरिटी हो हैन सो कसैले पनि उहाँहरूको स्वास्थ्यमा के तलमाथि नहोस् सबैजना सुरक्षित आफ्नै ठाउँमा बसिराखुन् भनेर सबै कुरा चाहिँ अहिले क्यान्सल भएको छ हैन सबै कुरा साम्य भएपछि एक्जाम त भइ नै हाल्छ एक्जामको चाहिँ त्यस्तो धेरै ठुलो पिर लिनुपर्ने कुरा चाहिँ छैन अझ भनौँ न अहिलेको समयमा त विद्यार्थीहरूलाई समय पनि पाउनु भयो अझ धेरै उहाँहरूले चाहिँ पढ्नको लागि अझ धेरै प्र्याक्टिस गरेर आफ्नो एक्जामको लागि मजाले तयारी गर्नको लागि समय पनि पाइयो नि त हैन र हजुर हजुर त्यो चाहिँ हो ओके चमानजी खुसी लाग्यो तपाईँ चाहिँ अब स्वस्थ हुनुहुन्छ तपाईँको चाहिँ अब जीवन चाहिँ अब राम्रैसँग बितिरहेको छ सो घरमै बस्नुहोस् स्वस्थ रहनुहोस् अनि कल कान्तिपुरमा कल गर्दै गर्नुहोस् है त हस् बाई ओके बाई बाई सो गाइज अब अहिले क्वारेन्टाइनको समय रहेको छ सबैजना आइसोलेसनमा हुनुहुन्छ अनि सबैजना घरमै बसिराख्नु भएको छ सुन्दा चाहिँ एकदमै सेफ जस्तो लाग्छ हामीलाई हामी सबैजना घरमै बसिरहेका छौँ फ्यामिलीसँग बसिरहेका छौँ फ्रेन्ड्सहरूसँग बसिरहेका छौँ होइन तर जुन यो अलमोस्ट 1 मन्थको जुन यो समय रहेको छ होइन सबै कुरा ठप्प छ एभ्रिथिङ इज स्टप्ड जस्ट हामी बाँचिरहेका छौँ अनि नेचर चाहिँ अगाडि बढिरहेको छ तर हरेक कुरा जुन मानव जातिसँग रिलेटेड कुराहरू चाहिँ सबै ठप्प छ होइन सो त्यो कुराले हामी मान्छेहरूलाई चाहिँ कतै न कतै कुनै न कुनै वेबाट सताइ नै रहेको छ होइन सो त्यसको बारेमा हामी कुरा गरौँ हाम्रो आरकेजी हुनुहुन्छ लाइनमा उहाँलाई स्वागत गरौँ हेलो नमस्ते निलम बहिनी नमस्ते आरकेजी सन्चै हुनुहुन्छ सन्चै छु आज तपाईँ एक्लै पर्नुभयो है आज चाहिँ मेरो सहकर्मी चाहिँ आज आउनु भ्याउनु भएन सो त्यही भएर एक्लै तपाईँहरू हुनुहुन्छ नि के को एक्लै हामी होइन त अनि त त्यही त हजुर हामी साथ दिने होइन त्यही त अनि आरकेजी अब हाम्रो चाहिँ लकडाउनको समय पनि लगभग 1 महिना पुग्न आँट्यो हो होइन सो 1 महिना हामी घरमै बसिरहेका छौँ सबै कुरा काम धन्दाहरू ठप्प छ आम्दानीको स्रोतहरू ठप्प छ होइन अब कति मान्छेहरू त ल फ्यामिलीसँग बसिराख्नु भएको छ कतिजना त फ्यामिलीबाट पनि टाढा हुनुहुन्छ होइन सो अहिलेको समयमा धेरै कुराहरू छ जसले गर्दा मान्छेको चाहिँ हुन्छ नि मन मस्तिष्कमा त्यो कुरा खेलिरहेको छ त्यसले गर्दा एङ्जाइटी लेभल बढिरहेको छ मान्छे प्यानिक भइराख्नु भएको छ होइन अब कतिजनाको त फ्यामिली नै विदेशमा छ उहाँहरूलाई त झन् कति डर लागिरहेको छ होला मनमा अनि कतिजनाको चाहिँ ल अब अगाडिको महिनाको चाहिँ अब भनौँ न ब्याङ्क लोन्सहरू कसरी तिर्ने भन्ने त्यो कुरा अर्को समस्या छ होइन अनि कतिजनाको चाहिँ अहिले स्वास्थ्यमै गडबडी आइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ इन्सोम्नियाहरू होइन रातभरि निन्द्रा नपर्ने स्लिपिङ ह्याबिट बिग्रेको सो यस्तो कुराहरूले धेरै नै एङ्जाइटी लेभल बढाइरहेको छ जस्तो लाग्छ होइन सो तपाईँलाई के लाग्छ के अरे मान्छेहरूलाई चाहिँ अरू के समस्याहरूले चाहिँ अहिले सताइरहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ समस्याहरू त हेर्नुहोस् अब गनेर साध्यै छैन है तर म एउटा कुरा मेरो मनमा यसो म सोध्छु के हजुर अब जुन मान्छेहरूको समस्या जुन एउटा धेरै ठुल्ठुलोहरू समस्याहरू छन् है त्यो लाखौँ छन् त्यस्तो समस्याहरू है र जुन हाम्रो अभिभावक भन्ने जुन हाम्रो सरकार छ होइन म यसो सोध्छु क्या ल आफ्टर दिस भनौँ जुन यो पेन्डेमिकबाट हामी निस्किएपछि अब एउटा भोटिङ गरौँ रे सारा जनताले है हाम्रो नेपालको हाम्रो गभर्मेन्टले कतिको राम्रो काम गर्यो कतिको सन्तुष्टि सेटिस्फाई काम गर्यो भनेर यो यसमा चाहिँ भोटिङ गरौँ रे अब हजुर म यसो कल्पना गर्नु क्या है र यसो भोटिङ गर्ने हो भने अब कतिको सेटिस्फाई भए जनताहरू है मेरो तर्फबाट लाग्छ कि 90% त सरकार फेलै हुन्छ अनसेटिस्फाइडमा चाहिँ भोटिङ बढी जान्छ यस हजुर यसमा तपाईँको भन्नुहोस् न तपाईँ तिनै क्षेत्र लिनुहोस् क्या तपाईँ केन्द्र लिनुहोस् होइन प्रदेश लिनुहोस् स्थानीय लिनुहोस् सबैको भोटिङ गर्ने क्या है अनि यिनीहरूको क्यापेसिटी जाँच्ने यिनीहरूको बौद्धिक जुन यो यस्तो सिचुएसनमा कसरी बुद्धि लगाएर कति सही कुरा जनताको लागि गर्ने कति राम्रो जनतालाई कसरी हुन्छ उनीहरूलाई चाहिँ यो जुन यो महामारी परेको छ यो दुःखमा यिनीहरूलाई चाहिँ कसरी अब सुख दिउँ उनीहरूलाई कसरी यिनीहरूलाई छुटकारा दिलाउँ अब घरभित्र बस्नु त छँदैछ होइन त्यसपछि पनि अब दिमागलाई आउने काम कति गर्ने कति गरे यस किसिममा भोट गर्यो भने मेरो विचारमा 90% त गभर्मेन्ट फेलै हुन्छ ओके सो अब अहिलेको सिचुएसनमा अब धेरै नै गुनासो छ होइन गभर्मेन्टको साइडबाट तपाईँले पनि अब जुन चाहिँ अस्ति भर्खरसम्म हामी सबैजनाले कुरा गरिरहेका थियौँ जति पनि अब मान्छेहरू हाम्रो चाहिँ अब डेली वेजेसहरू जसले चाहिँ अहिलेको समयमा चाहिँ काठमाडौँभित्र बसी खान उहाँहरूलाई गाह्रो भइरहेको थियो उहाँहरूलाई चाहिँ आफ्नो घर जाने इच्छा थियो उहाँहरू चाहिँ अब केही कुरा पनि गभर्मेन्टको साइडबाट चाहिँ हेल्प नभएपछि आफै हजुर दिनौँ दिन लगाएर उहाँहरू चाहिँ हिँडेर गइराख्नु भएको थियो होइन त्यसको समस्याको समाधान त
निकाल्नु भयो गभर्नमेन्टले तर अब कुरा के निस्क्यो भन्दा किन चाहिँ ढिलो भयो भन्ने कुरा चाहिँ निस्क्यो हैन किन यो समस्या त धेरै भइसकेको थियो मान्छेहरू चाहिँ अब यो लकडाउन स्टार्ट भएदेखि नै सबै कुरा ठप्प भएपछि आफै हिँडेर भए पनि आफ्नो गाउँघर फर्क्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ अठोट गरेर हिँडिराख्नु भएको थियो सबै साइड प्रेसर आएपछि मात्रै गभर्नमेन्टले स्टेप लिनु भयो भन्ने कुरा चाहिँ सबैजनाले अलिक खड्किरहेछ कि यो कुराले चाहिँ गल्ती सुरुमै गरे हो क्या हजुर स्टार्टिङ वेमै गरे हो गल्ती गभर्नमेन्टले सुरुमै यिनीहरूको जुन सुरुवातै गलत भयो क्या केही नभएर तपाईँको 2 दिन अथवा 3 दिन मात्रै बिचमा अगाडि अलिकति अगाडि सतर्क भएर भनौँ न विश्वमा जब तपाईँको डिसेम्बरदेखि जब यो हल्ला चलिरहेको छ वर्ल्डमा है हाम्रो गभर्नमेन्ट पनि अलिक चाख एकदमै पुरा दिमाग लगाएर होइन त्यसको पुरा हरेक सिचुएसनमा आँखा लगाएर बसेर हाम्रो दुईसँग पनि आउँछ है भनेर ठ्याक्क 2-4 दिन अगाडि नै इन्फर्मेसन दिदिया भए सायद म्याक्सिमम मान्छे त जान्थ्यो होला नि हजुर हजुर त्यही त अब यस्तो भयो भनौँ प्रिपरेसन नै अलि टाइमली पुगेन अब भन्नुहोस् न एसई इक्जाम त भोलिदेखि स्टार्ट भएपछि आज उहाँहरूले रोक्नुभयो भनेपछि अरू कुराहरू त उहाँहरूले मेबी त्यो टाइममा सोच्न नै भ्याउनु भएन होला जस्तो लाग्छ कि किन यस्तो समस्या आउँछ होला हाम्रो विपन्न वर्गको चाहिँ हाम्रो नागरिकहरूलाई चाहिँ अझ धेरै गाह्रो हुन्छ होला भनेर त्यो कुरासम्म उहाँहरूले सोच्नु नै भ्याएन जस्तो लाग्छ कि हामीलाई चाहिँ हजुर मेरो यहाँ छेउमै मेरो घरको छेउमै एकजना बिचरा भाइ बस्छ यता 70 को थियो होइन हजुर अब त्यो एक्लै छ बिचरा घर परिवार उसको 70 मा छ है ऊ यता छ 70 अनुसारी लाहानमा है यता छ सधैँ आउँछ अङ्कल नमस्ते के छ मतलब अल्लो घर पल्लो घर अब अलिकति डिस्टेन्स त निकै छ कुरा गर्छ बिचरा उसलाई पनि बोर लाग्दो होला है न टिभी छ कोठामा न केही छ न केही छ न के छ बिचरा एक्लै बसेको छ है यो लेबर काम गर्ने के छ अङ्कल के छ खबर भन्छ म त जान्छु होला भन्छ ए बाबा नजाऊ तिमी अरे सर र मान्छेहरू फसिरहेका छन् कहाँ लगेर रोकिदिन्छ कहाँ लगेर तिमीलाई फेरि क्वारेन्टाइनमा लगेर थुपारिदेला त्यहाँ तिमीलाई झन् गाह्रो होला बरु जति दुःख सन्छौ अब यतै बस भनेर मैले रोकिरहेको छु कि त्यसलाई नत्र अस्ति पनि जान्छु को जाने भन्दाखेरि एकजना साथी छ जाने ए नजाऊ त्यस्तो नगर नगर त्यही त अब सकेसम्म त अहिलेको समयमा चाहिँ यदि आफूलाई चाहिँ धेरै गाह्रो पर्दैन भनेपछि आफू जुन ठाउँमा त्यही ठाउँ बस्न नै अब बेस हो होइन तर अब एकदमै गाह्रो खाना लाउन नै गाह्रो भयो त्यो ठाउँमा बसेर सुत्न पनि गाह्रो भयो भनेपछि अहिलेको समयमा हाम्रो गभर्नमेन्टले चाहिँ अब चाहिँ हेल्प गरिराख्नु भएको छ होइन सायद उहाँ चाहिँ धेरैको समस्याको समाधान हुन्छ होला है हाम्रो वडामा चाहिँ उसले हामीले नै मतलब हामीले नै सिफारिस गरिरहेको थियौँ उसले राहतको ऊ चाहिँ पाइरहेको छ फेरि हजुर त्यही त भर्खर पनि लिएर आयो त्यही यस्तो कुराहरू सुन्दा चाहिँ खुसी नै लाग्छ अनि आरकेजी हजुर अहिले अब क्वारेन्टिनकै कुरा गरौँ है अहिलेको लकडाउनको समयमा होइन अब धेरैजनालाई चाहिँ हेल्थ इस्युजहरू पनि भइरहेको छ कि जस्तो लाग्छ कि मलाई हजुर स्पेसली अब जुन यो इन्सोम्नियाको कुरा छ अनिन्द्राको कुराहरू छ होइन तपाईँको के छ निन्द्रा सबै ठिक छ कि तपाईँको पनि एकदमै लेट नाइट बस्ने बानी भएको छ निन्द्रा नपर्ने समस्या देखिरहेको के छ त्यस्तो मेरो लेट नाइट स्लिप लेट वेकअप भइरहेको छ त्यो चाहिँ भइरहेको छ अहिले सबै खतम भयो है त्यही त अब अहिले कस्तो छ भन्दा भोलि बिहानै उठेर अब काममा निस्किनु पर्ने छैन भने सबैजना चाहिँ अब आज 1 घन्टा भोलि आधी घन्टा गर्दा गर्दा लेट नाइट बस्ने बानी नै भइसक्यो होइन त्यसले गर्दा मलाई लाग्छ अनिन्द्राको पनि समस्या आइरहेछ कि जस्तो लाग्छ कि मलाई धेरै टाइम टेबल यो धेरैजनाको एकदमै गडबड भइसकेको छ है मतलब म्याक्सिमम साथीहरूको अब किन भोलिपल्ट कामै छैन केही हजुर छिटो उठेर गर्ने पनि के न वेकअप न मर्निङ वाक गर्न पाइन्छ न के गर्न पाइन्छ होइन अब धेरैजनाको अब बेलुका हेऱ्यो टिभीहरूमा तपाईँको हेर्नुहोस् सिरियलहरू कुनै पनि अब चाहे इन्डियन च्यानल लिनुहोस् चाहे नेपाली च्यानलमा त केही प्रोग्रामै छैन खासै होइन इन्डियन च्यानलमा पनि सब च्यानल सब रिपिटेड छ नयाँ प्रोग्राम के पनि छैन अब रात उयोसम्म फिल्म हेऱ्यो ढिला सुत्यो ढिला उठ्यो अनि आरकेजी अब एक्सर्साइजको कुरा गर्नुभयो तपाईँले अब म त गर्छु बिहान मर्निङ वक अनि इभिनिङ वक गर्न बाहिर निस्किन त अहिले अब उनै भएन सम्भव नै भएन होइन त्यही भएर हामीहरूले चाहिँ घरभित्रै बसेर जे जस्तो एक्सर्साइजहरू गर्न मिल्छ त्यो चाहिँ गर्नुपर्छ बिकज एक महिनासम्म हामी स्ट्याग्नेन्ट हामी इनएक्टिभ बस्यो भने त्यसले अझ फेरि समस्या बल्झाउन सक्छ होइन सो आरकेजी चाहिँ कस्तो कस्तो एक्सर्साइजेसहरू गर्नुहुन्छ त म बिहान लगभग 20-25 मिनट जति गर्छु होइन जम्पिङ भयो अब खुट्टाहरू तन्काउने यसो ढाड फर्काउने होइन उफ्रिने यसो हल्का रनिङ गर्ने टाइम हेरेर होइन 2 मिनट कन्टिन्यू जम्पिङ गर्ने जस
गरिरहेको छु त्यो त म चाहे 9 बजे उठे पनि गर्छु फेरि म है त्यही त पक्कै पनि तपाईँले भने जस्तै होइन ढिलै उठे भए पनि होइन 9 बजे उठे पनि 10 बजे उठे पनि होइन अब अहिलेको समयमा अर्ली मर्निङ उठ्न सकिरहेको छैन भने पनि हामीले चाहिँ एउटा कुरा चाहिँ के चाहिँ मेक स्योर गर्नुपर्छ कि हामीले कुनै न कुनै फर्मको एक्सर्साइज चाहिँ गरिरहेका छ बिकज अब अहिले अब कतिजनालाई जिम जान पाउनु भएको छैन कतिजनाले चाहिँ अब भनौँ न मर्निङ वक इभिनिङ वकमा जान पाउनु भएको छैन भनेपछि पक्कै पनि उहाँहरूलाई चाहिँ कस्तो लागिरहेको होला ला अब जान पाएको छैन अब एक्सर्साइज कसरी गर्ने भने सोचिराख्नु भएको छ होला तर घरै बसेर पनि धेरै एक्सर्साइजहरू गर्न सकिन्छ होइन मेरो मिसेस त बिहान त्यो युट्युबमा भजन लगाएर घन्टौसम्म पसिना आउने गरेरसम्म नाचिरहन्छ हजुर त्यही त अब यस्तो वे आउटहरू अपनाउनु पर्यो कि हामीले डान्स गरेर हुन्छ कि अब योगा गरेर हुन्छ घरभित्र बसेर हामीले चाहिँ अब स्ट्रेचेसहरू गरेर हुन्छ होइन अब क्रन्चेसहरू के गरेर हुन्छ आफूलाई चाहिँ एक्टिभ राख्नु पर्यो आफ्नो हेल्थलाई चाहिँ ट्र्याकमा राख्नु पर्यो त्यो त सबै त्यो गरेन भने त तपाईँको जिउ नै जाम हुन्छ फेरि त्यही त भन्नुहोस् न अब एक महिना हामी इनएक्टिभ भएर बस्दा कति धेरै चाहिँ हाम्रो हेल्थलाई चाहिँ हार्म भइरहेको होला जिउै जाम हुन्छ क्या त्यही त भनौँ न हाम्रो चाहिँ अब भनौँ न बाइकहरू पनि नचलाएर राख्दा धेरै समयपछि प्रब्लम आउन थाल्छ नि होइन इट्स लाइक हाम्रो पनि एउटा मसिन हो बडी होइन हाम्रो चाहिँ अब भनौँ न नेचुरल मसिन हो सो त्यही भएर हामीले यसलाई पनि एक्टिभ राख्नुपर्छ सो आई सजेस्ट कि हाम्रो सम्पूर्ण अब नेपाली दाजुभाइ दिदी बहिनीले चाहिँ कुनै न कुनै फर्मको चाहिँ एक्सर्साइज गर्नै पर्छ अहिलेको समयमा चाहिँ गर्नै पर्छ र एउटा अब लास्टमा एउटा कुरा म जोड दिन चाहन्छु म है निरमले हजुर जस्तो भनेको अहिले जुन यो के अरे मस्जिदबाट अलिकति क्राइसिस आइरहेको छ हाम्रो नेपालमा है यो मस्जिदमा हुन त अहिले कतिपय ठाउँमा बन्द गर्यो गभर्मेन्टले बल्ल अहिले आएर है फेरि यिनीहरूको यो नमाज पढ्ने यता गर्ने उता गर्ने तराई क्षेत्रमा हाम्रो थुप्रै मस्जिदहरू छन् है त्यसमा गभर्मेन्टले अहिले केही दिनको लागि अझ टाइटली ब्यान गर्दै हुन्छ जस्तो लाग्छ मलाई आरकेजी मलाई लाग्छ अब यो कुरामा चाहिँ अब गभर्मेन्टले चाहिँ सबै कुराको प्लानिङहरू गरिराख्नु भएको छ होइन पक्कै गर्नु पनि हुन्छ किन भन्दा अहिले सिचुएसन नै त्यस्तै छ कि सबै ठाउँमा चाहिँ पुरै कडाइपूर्वक नै हाम्रो गभर्मेन्टले चाहिँ काम गर्नुपर्ने स्थिति छ होइन सो तपाईँले भने जस्तै पक्कै पनि यो कुरामा पनि काम भइरहेको होला होइन ओके आरकेजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है सो त्यस्तै गरी नै एक्सर्साइज गर्नुहोस् है हेल्दी बस्नुहोस् घरभित्र बस्नुहोस् अनि कल कान्तिमा कल गर्दै गर्नुहोस् है त थ्याङ्क यू तपाईँ पनि सेफ भएर बस्नु होला हस् स्योर ओके बाई बाई दिस गाइज अब अहिले लकडाउनको पिरियडमा वी निड टु टेक केयर अफ आवर हेल्थ घरभित्रै बसेर पनि कसरी आफू चाहिँ हेल्दी बस्न सकिन्छ कसरी चाहिँ आफ्नो स्लिपिङ ह्याबिटलाई चाहिँ अन ट्र्याक राखेर इन्सोम्निया अनिन्द्रा जस्तो कुराबाट चाहिँ टाढा बस्न सकिन्छ भन्ने कुराहरू वी विल डिस्कस यु विथ यु मोर तर अहिलेको लागि टाइम फर म्युजिकल ब्रेक जस्ट एन्जोय द सङ एन्ड आई विल बी राइट ब्याक एन्ड वेलकम द गाय दिस इज कल कान्तिपुर अनि सोको स्टार्टमै मैले गुड न्युजसँग स्टार्ट गरेको थिएँ हाम्रो चाहिँ नेपालमा चाहिँ कोभिड-19 पोजिटिभ केसेसहरू चाहिँ 4 जना चाहिँ रिकभर भएर आजको दिनसम्म घर फर्किसक्नु भएको छ अनि यो गुड न्युजले हामी माझ एउटा ऊर्जा थपेको छ एउटा आशाको किरण थपेको छ कि जुन एउटा डर छ मनमा अहिलेको सिचुएसनमा जुन चाहिँ यो कोभिड-19 को चाहिँ जुन एउटा क्यारेक्टरिस्टिक रहेको छ एकदमै चाहिँ कम्प्लिकेटेड भएको हुनाले इन केस हामीलाई चाहिँ यो पोजिटिभ देखिहाल्यो भने पनि ला हामीलाई सन्चो हुने हो कि होइन भन्ने एउटा जुन मनमा चाहिँ प्रश्न चिन्ह जुन एउटा डर छ त्यो यो 4वटा जुन केसेसहरू थियो घर फर्केको न्युजका साथ अब हामीले चाहिँ एउटा कुरा चाहिँ के चाहिँ ढुक्क भएर बस्न सक्छौँ भन्दाखेरि चाहिँ इन केस हामीलाई चाहिँ कोरोना भाइरसले छोएको खण्डमा चाहिँ पोजिटिभ रिजल्ट देखिएको खण्डमा पनि आत्तिनु पर्ने छैन हामीले चाहिँ सन्चो भएर हामी सकुशल घर फर्किन सक्छौँ भन्ने कुरा चाहिँ यो 4वटा जुन चाहिँ हाम्रो पोजिटिभ केसेसहरू घर फर्किनु भएको छ त्यो न्युजले चाहिँ हामीलाई चाहिँ निर्धक्क बनाएको छ सो त्यही भएर सबैजना चाहिँ यो कुरामा चाहिँ धेरै नआत्तिनुहोस् अनि यसको बारे अझ हामी कुरा गर्छौँ हाम्रो चाहिँ कलर लाइनमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ हेलो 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 नमस्कार हजुर नमस्ते आरामै हुनुहुन्छ नवीनजी सन्चै हुनुहुन्छ ठिकै छ हजुर ठिकै छ है अनि अब अलमोस्ट लकडाउनको पनि 1 महिना पुग्न आँट्यो है अब हामी सबैजना सकेसम्म कसरी चाहिँ एकअर्कालाई सहयोग गर्न सक्छौँ त्यो कुरामा चाहिँ अब अगाडि बढिरहेका छौँ होइन भर्खरै मात्रै मैले तपाईँको मेसेज पनि हेरिरहेको थिएँ तपाईँले मेन्सन गर्नुभएको थियो कि गभर्मेन्टलाई मात्रै कुरेर होइन कि हामीले एज एन इन्डिभिजुअल एज एन नागरिक हामीले कसरी चाहिँ एकअर्कालाई सहयोग गर्न सक्छौँ त्यो गर्नुपर्छ हामीलाई भनेर भन्नुभयो होइन सो तपाईँले पनि सामाजिक सञ्जालमा न्युज देख्नुभयो होला कतै न कतैबाट न्युज पाउनुभयो होला होइन कि अहिलेको समयमा मान्छेहरू धेरै जस्तो मान्छेहरूले चाहिँ उहाँहरूले जति सक्नुहुन्छ आफ्नो चाहिँ इन्डिभिजुअल तर्फबाट चाहिँ हेल्प गरिराख्नु
भएको छ हैन कतिजनालाई चाहिँ अब टिमै मिलेर कुनै चाहिँ अब कम्युनिटीमा गएर खाना खुवाइराख्नु भएको छ अनि उहाँहरूलाई चाहिँ 2 छाकको होस् या 1 छाक भए पनि खाना पुर्याइराख्नु भएको छ हैन सो यो हेल्प भने पनि एकदमै ठुलो हेल्प हो हैन बिकज अहिलेको समयमा हाम्रो गभर्नमेन्ट पनि स्ट्रगल गरिरहेको छ कि मेडिकली चाहिँ अब सबैजना कसरी सपोर्ट गर्ने हाम्रो चाहिँ जुन सिक्युरिटी सिस्टम छ कसरी अझ चाहिँ स्ट्रङ बनाउने सो धेरै कुराहरू छ उहाँले हेर्नुपर्ने हैन सो कहिले कहिले उहाँहरूको तर्फबाट कुनै न कुरा छुटिरहेको हुन्छ हैन सो त्यो कुरामा यदि हामीले हेल्प गर्न सक्यौँ भने चाहिँ सबैले राम्रो हो हैन र हजुर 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 एकदमै राम्रो कुरा भन्नुभयो हजुर किन भन्दाखेरि अहिलेको समयमा हो हामीलाई गुनासो छ हाम्रो सरकारसँग कि यस्तो यस्तो गरिदिएको भए अझ धेरै सजिलो हुन्थ्यो आम नागरिकलाई भनेर हजुर हजुर एकदमै हैन सरकारसँग त हामी अपेक्षा राख्नै पर्छ अब हाम्रो त घरमूली हुनुभयो नि त उहाँ हजुर त्यही त हाम्रो त गार्जियन अभिभावक नै हो नि हाम्रो चाहिँ अब हाम्रो प्रधानमन्त्री लगायत सम्पूर्ण राजनीतिक कर्मी हुनुहुन्छ हैन तर अब सबै कुरो अब घरमूलीले भगवानले नै गरिदिन्छ जस्तो भगवानले हामीलाई चेतना दिनुभएको छ बुद्धि दिनुभएको छ हामीले त्यसलाई यथेष्ट मात्रामा प्रयोग गरेर अब सबै अब के भन्छ भने विभिन्न किसिमका बजेटहरू छन् विभिन्न किसिमका पैसा अनुदानहरू छन् अब सम्पूर्ण वडाध्यक्षज्यू लिएर हाम्रा प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ र साथै हामीले के पनि ध्यान राख्नुपर्ने हुन्छ भने यो नेपालभरिका जनता मात्रै जनता होइन नेपालभित्रका सम्पूर्ण जीव जन्तु सानो मुसादेखि लिएर हामी मान्छेसम्म सम्पूर्णको दायित्व भनेको हाम्रो सरकारको हो सरकार भनेको हामी नै हो हाम्रो जनताको हो हामी मान्छे मात्रै नभएर मैले एउटा के देखेँ भने अब भन्छ नि नहुने मन हुनेलाई धन देऊ धन हुनेलाई मन देऊ एउटा छ नि कर्णदासको राम्रो मिठो गीत हजुर हजुर एकदमै सत्य कुरा पनि हो त्यो चाहिँ त्यस्तो तपाईँको के छ भने तपाईँ मान्छे भनेपछि अब बाटोतिर अहिले देख्नुभयो भने हाम्रो मानसिक रोगी पनि धेरै देख्छौँ हामीले हजुर नवीनजी आज म हाम्रो कलेजहरुसँग म त्यही कुरा गरिरहेको छु हैन मानसिक रोगीहरू जुन छन् हेर्नुस् अब हजुर अब उहाँहरूलाई पनि त खुवाउनु पर्यो अब मानसिक रोगी अब बाटोमा सुतिराख्नु भएको छ हिँडिराख्नु भएको छ उहाँलाई कोरोना नहोला भनेर भन्न सकिन्न हामीले आफ्नो क्षमताले 5 रुपियाँको बिस्कुट भए पनि अब हामीलाई त अब मिठो दाल भात साग तरकारी अचार चाहिने उहाँले एउटा हामीले सानो बिस्किटसम्म पनि दियो भने चाउचाउसम्म पनि दियो भने उहाँले कमसेकम खानुभयो एकछिन शान्त हुनुभयो इफ अग्रेसिभ भयो भने उनीहरू अग्रेसिभ हुनुभयो भने त्यो पनि अप्ठ्यारो हुन्छ हाम्रा देशभरिका जति पनि चाहे त्यो मानसिक रोगी नभनौँ अब यसलाई कुन अर्थमा भनिन्छ म त अब ज्ञान नभएको मान्छे अल्पज्ञानी हजुरहरू त विद्वान हुनुहुन्छ होइन एउटा के छ भने दिव्याङ्ग भनौँ अथवा के भन्छ विशिष्ट क्याटेगोरीमा राखौँ उहाँलाई हामीभन्दा फरक हुनुहुन्छ नि त उहाँहरू जसलाई हामी मानसिक रोगी भन्छौँ उहाँहरूको पनि केयर गर्नुपर्छ है हामीले हजुर तपाईँले भने जस्तै अहिले चाहिँ अब हाम्रो चाहिँ सरकारले या कुनै पनि अब सङ्घ संस्थाले चाहिँ सम्पूर्णलाई चाहिँ अब कसरी चाहिँ हेल्प गर्न सकिन्छ भनौँ न अब रोडमा भएको जीव जन्तुहरूलाई कसरी चाहिँ अब अहिले त कतिजनाले हेल्प पनि गरिराख्नु भएको छ रोडमा भएको कुकुरहरूलाई जनावरहरूलाई चाहिँ उहाँहरूले चाहिँ खानेकुरा पानी दिइराख्नु भएको छ तपाईँले मेन्सन गरे जस्तै हाम्रो चाहिँ अब सडकमा जति पनि भनौँ न जीवनहरू छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ 1 छाक भए पनि 2 छाक भए पनि हेल्प गर्न सकिन्छ गर्नुपर्छ भन्ने जुन कुरा तपाईँले भन्नुभएको छ हजुर एकदमै सही हो त्यो कुरा चाहिँ म्यामलाई हजुरलाई के एउटा आग्रह गर्न खोज्यो भने अब यो जुन हामी काठमाडौँ लगायत हामी अब नेपालको मात्रै कुरा गरौँ न अब पुरै विश्वको कुरा त अब छँदैछ नेपालभरिमा हिस्ट्री पढ्दाखेरि अब बुढापाका मान्छेहरूलाई सोद्धाखेरि वी क्यान्ट फाउन्ड इट अन गुगल यो गुगलमा त्यति सकिँदैन जुन बुढापाकाले चाहिँ भन्छन् यो जग्गाहरू जुन छ अथवा मेरै घर जहाँ छ जनकपुरमा 70-80 वर्ष 100 वर्ष पहिले यहाँ रुखै रुख थियो जङ्गल थियो अरे यहाँ काग भालु कुकुर होइन के बाघ थिए उनीहरूको जग्गा मासेर हामीले आफ्नो नाममा लाल पूर्जा बनाएर बसिरहेको छौँ हामी हेर्नु यो जग्गा त कुकुरहरूको छ भने
बाँदरहरूको हो नि, अब उनीहरूलाई विस्थापित गरेर हामी आफ्नो बनायौँ। अनि आज हामी चाहिँ खाने, उनीहरूलाई कसले खान दिने ल भन्नुहोस् त। अलिकति होइन भावुक भएर पनि हुँदैन, तर सबैजना जसरी हजुर हुनुहुन्छ होइन, हजुर आफ्नो क्षेत्रबाट एकदमै अब हो त्यही त नवीनजी, अब सबैजनाले होइन अब आफ्नो क्षेत्रबाट कसरी चाहिँ गर्न सकिन्छ हेल्प गर्नुपर्छ होइन। सो नवीनजी एउटा प्रश्न म तपाईँलाई राख्न चाहन्छु। हिजो भर्खरै मात्रै अब न्युजमा आएको थियो होइन, जनकपुरमै अब 2 जना महिलाले चाहिँ उहाँहरूले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ आतंक फैलाउने काम गर्नुभयो अनि प्रहरीले उहाँहरूलाई पक्रिनु भएको छ भने। सो तपाईँ बस्ने ठाउँबाट कति टाढा हो त्यो ठाउँ होइन, अनि अहिले तपाईँले वरपर कतिको अब त्यो घटनाले चाहिँ कतिको त्रास बढाएको छ, मान्छेहरू कतिको डराइराख्नु भएको छ, त्यो चाहिँ छोटकरीमा बताइदिनुहोस् न। एकदमै के भन्छ, मेरो घरबाट तपाईँको 1.5 किलोमिटर हो हजुर टाढा। अर्को कुरो प्रहरीहरूले समात्नु भएको छ, पक्रिनु भएको छ, यो पनि ठिकै छ। र आज पनि तपाईँको जिल्ला ट्राफिक कार्यालय तपाईँको 0 माइल नेर पनि आज मैले भिड देखेँ 10-15 जनाको। के रहेछ भन्दाखेरि त त्यहाँ पनि 10-12 वटा 10 का नोटहरू माथि सुकेर फालिएका थिए। मैले फोटो पनि खिचेँ है, खिच्न मन लागेको थिएन तर मैले खिचेँ। भिड थिए त्यहाँ पनि 10-15 जना महिला दाजुभाइ दिदीबहिनीले के भन्नुभयो भने 2 जना महिला आएको थिए, 2 जनाले यसरी पैसा यसरी यहाँ फाले बाटोमा, अनि यताबाट कुनाबाट दौडेर गए। अब यो त अलिकति डर लाग्दो छ, हामी त एकदमै त्रसित छौँ हजुर। हजुर त्यही त नवीनजी, अब त्यही त मान्छेले चाहिँ यो बेला चाहिँ अब सबैलाई साथ दिनु बेला चाहिँ यसो त्रास फैलाइराख्नु भएको छ होइन। हामी आशा गर्छौँ कि तपाईँ सम्पूर्णहरू चाहिँ सेफली चाहिँ बस्नुहुन्छ त्यहाँ जनकपुरमा, जति पनि अब त्यो एरिया नजिक चाहिँ हुनुहुन्छ होइन। सबैजना चाहिँ बाहिर ननिस्किनु होला होइन। सो आशा गर्छु तपाईँ सबैजना सेफली बस्नु होला। थ्याङ्क यू सो मच नवीनजी, कल गर्नुभयो, त्यहाँको सिनेरियो बताइदिनु भयो है। ओके बाई बाई। धन्यवाद, यहाँलाई पनि धन्यवाद हजुर। थ्याङ्क यू सो मच नवीनजी। सो हामी सम्पूर्ण हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने आफ्नो वरपर जे जस्तो सिचुएसन भयो भने सकेसम्म इमर्जेन्सी केसेस बाहेक तपाईँ बाहिर ननिस्किनु होला, बिकज जनकपुरको केस देखिहाल्नु भयो होइन। सो अहिलेको सिचुएसन मान्छेले चाहिँ हेल्प गर्नुको साटो त्रास फैलाइराख्नु भएको छ, त्यही भएर इट्स बेटर सेफ टु बी इनसाइड भन्दै अहिलेको लागि इट्स टाइम फर अनदर म्युजिकल ब्रेक। जस्ट एन्जोय दिस सङ एन्ड वी विल बी राइट ब्याक। यस पक्कै पनि वी आर इन दिस टुगेदर, हामी सबैजना सँगै यो कोभिड-19सँग लडिरहेका छौँ अनि त्यो लडाइँमा हामी सफलता पनि हासिल गरिरहेका छौँ, जुन चाहिँ हाम्रो 4 जना चाहिँ कोभिड-19 रिकभर भएर घर फर्किसक्नु भएको छ, त्यो कुराले पुष्टि गर्छ। सो त्यही भएर हामी सबैजना चाहिँ यो सिचुएसनमा कसरी आफ्नो ठाउँबाट कसरी चाहिँ सहयोग गर्न सक्छौँ त्यो कुरामा मात्रै ध्यान दिउँ। यो होइन कि कसरी चाहिँ त्रास फैलिन्छ, कसरी मान्छेलाई दुःख हुन्छ त्यो कुरामा चाहिँ ध्यान नदिउँ, अनि हामी सबैजना चाहिँ घरै बसेर सबैजना चाहिँ एकअर्कालाई सहयोग गरौँ भन्दै आजको लागि चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। सो स्टे होम, स्टे सेफ एन्ड यस कीप अन वाचिङ कल कान्तिपुर। वी विल सी यू टुमारो। बाई बाई। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.